Welcome back to my channel. So आज चाहिँ म मेरो कलिग चान्नीसँग छु. सो आज चाहिँ हाम्रो आउटिङ हो. यस्तो जाडो दिनमा चाहिँ आज हाम्रो आउटिङ स्टार्ट हुँदैछ है. सो आज चाहिँ एकछिन मियोमोरमा आएको छु. सो मियोमोरबाट के लाने? सो कुन चाहिँ लानु भन? ब्राउनी. सो मियोमोर त धेरैचोटि तपाईँलाई देखाइसकेको छु है. सो या गाइज स्टे ट्युन हेर्दिनु गर्नुहोस् होला. सो हामी किनिहाल्छ के हुन्छ. सो म चाहिँ यहाँनिर हामी बजार गयौँ है. अन्त यहाँनिर चान्नीलाई पर्खिरहेको छु. यहाँ थाना लाइनमा चाहिँ एकछिन घर गएको छ एउटा सामान ल्याउनुको लागि है. सो आज हामी कहाँ जाने चाहिँ तपाईँलाई देखाउनु छ. आजको दिन चाहिँ यस्तो राम्रो फ्रिजिङ भइरहेको छ, यस्तो राम्रो चिसो छ. हामी चाहिँ एज देख्न सक्नुहुन्छ है, यस्तो राम्रो घाम छैन. सो हामी चाहिँ एकदम तातो तातो भएर ज्याकेटहरू लगाएर जाँदैछु है. सो गाइस स्टे ट्युन हेर्दै गर्नुहोस् होला आजको भिडियो के हुन्छ कसो हुन्छ है. हाम्रो लोकेसन आइपुग्नु आँट्यौँ. सो यो डाँडा चाहिँ हो बेकम डाँडा है. तपाईँहरूले देखिसक्नु भएको छ होला धेरैचोटि. सो अब चाहिँ हामी यहाँ पुग्नुपर्ने हुन्छ. सो कस्तो लाग्यो त अन्त? डिड यु लाइक द प्लेस? तिमी पनि पहिला आउनु त आएको होइन, तर ऊ चाहिँ माथि चाहिँ गएको छैन अरे. सो आज चाहिँ उसलाई म यहाँ लाँदैछु. सो लेट्स सी गाइस स्टे ट्युन्ड. हामी यो उकालो चढ्नुपर्ने हुन्छ. सो हामी चाहिँ आइपुगिसकेको छौँ है गाइस. सो लेट्स गो. सामान बोकेर क्लाइम्ब गरिसक्यौँ. सो अझै माथि पुग्नुपर्छ. अब चाहिँ हामी आइपुगिसकेको अवस्था है. सो अलिकति हिँड्नुपर्ने भएको छ. सो एज देख्न सक्नुहुन्छ वरिपरिको भ्यू चाहिँ यस्तो छ है. सो अहिले चाहिँ विन्टरले गर्दा होला काठहरू सबै काटेकोले चाहिँ खाली खाली देख्दो रहेछ. नभए चाहिँ एकदम हरियाली देख्छ यो वरिपरि, स्पेसली रेनी सिजनको टाइममा है. रेनी सिजनको टाइममा चाहिँ. सो गाइज अब चाहिँ लास्ट हामी माथि पुग्नुपर्ने छ. गाइज हामी फाइनली आइपुग्यौँ. तर यहाँ आइपुग्दा चाहिँ ओ माई गॉड हेल भयो, हेल. उकालो चढ्नु पर्दा बिकज तपाईँहरू जतिजना पनि यहाँ आउनु भएको छ तपाईँहरूलाई थाहा छ होला उकालो चाहिँ कतिको छ भनेर है. सो यहाँ आज हामी सँगसँगै यो भ्युजहरू मजाले इन्जोय गरिदिनुहोस् होला है. सो यहाँ चाहिँ आइपुग्यौँ हामी. सो चान्नी कस्तो लाग्यो त? दामी दामी लाग्यो है. सो अब हामी एउटा कुनै जग्गालाई स्पट बनाउने छौँ. अन्त बस्ने हामी है, कुराकानी गफ गर्ने. आज धेरै दिन बाद भेटेको नि त हामी. सो या गाइज इन्जोय. फाइनली रिच्ड. आउने भ्लगमा यता फाइनली हामी पुग्यौँ हाम्रो डेस्टिनेसन. सो अलिकति मेरो क्यामेरामा चाहिँ अलिक धुमो देखायो गाइज. अलिकति दिन त्यस्तो भइरहेको छ. हामी चाहिँ यहाँ बसिसकेको छौँ है, एज देख्न सक्नुहुन्छ. सो एक दुईवटा फोटोजहरू खिच्दैछौँ हामी चाहिँ. सो हाम्रो खानाहरू पनि एकदम रेडी छ है. सो यहाँ चान्नीले चाहिँ फिट गर्दैछ यहाँनिर उयसमा. सो हामी चाहिँ एकदम घामको मुनि तातो, यहाँ त तातो रहेछ, माथि त कस्तो चिसो थियो, तातो भएर बसिरहेको छौँ है. सो स्टे ट्युन गाइस.
गाइज हामी चाहिँ आउने के अरे एकछिन यहाँनिर बस्यौँ है रिल्याक्स गऱ्यौँ घामले त कस्तो भयो मजा आयो निन्द्रा लाग्दैछ भयो है घामले कि सो अब चाहिँ हामी एकछिन माथि जाँदैछौँ एकछिन भिडियोजहरू बनाउने हो सो हाम्रो हल्का के भन्नु यो लन्च भन्नु के भन्नु स्न्याक टाइम है स्न्याक टाइम इन्जोय गऱ्यौँ हामीले हो सो मजा आयो धेरै दिन बाद आएको सो अब चाहिँ हामी यता साइड जाँदैछौँ एकछिन भिडियोजहरू बनाउने सो हेर्नुहोस् होला यताको हरियाली चाहिँ छैन तर अहिले है विन्टर भएर ड्राई सिजन सो अब चाहिँ चाँदीले भन्छ तपाईँलाई यो प्लेसको बारेमा है थाहा छैन के भन्यो न त कस्तो लाग्यो सो आज हामी अब आफ्टर आई थिङ्क विन्टर भेकेसन बाद चाहिँ है अब हाम्रो स्कुल पनि लाग्नु आँट्यो हो सो बादमा चाहिँ हामीले भेटेको है सो हामीलाई मजा आइरहेको छ भाइब है एकदम इन्जोय भइरहेको छ सो शान्ति पिसफुल हुन्छ नि ब्युटिफुल प्लेस अन्त मैले उसलाई यहाँनिर लिएको थिएँ सो आज यहाँ पुरा एक्सप्लोर हुँदैछ फोटोग्राफीले मेरो यहाँ पुरै काम बिगारिदिएर कोक घोप्टेर कि अब धुइदिएर ल्याइदिनु पर्ने त्यस्तै छ उसलाई है सो यहाँ चाहिँ हावा चाहिँ यस्तो डरलाग्दो चलिरहेको छ है तर एट द सेम टाइम वी आर इन्जोइङ है यहाँको भ्यू प्लस यहाँको बाटोहरू एभ्रिथिङ है सो तपाईँहरू कतिजना त आइसक्नु भएको छ होला दो चाँदनीको चाहिँ यो फर्स्ट टाइम रहेछ यहाँनिर है कस्तो लाग्यो तिमीलाई अन्त यहाँ दामी डिड यु इन्जोय द भ्यू यस वाउ हेर अझै यहाँ अझै क्लियर भएको चाहिँ यो तलको क्या दुधेको खोलाहरू तल तल त्यो गाउँहरू डल्लै देख्थ्यो खरबानीहरू क्या यहाँ ओह्रालो ओह्रालो जाउँ ल परसम्म टुरिस्टहरू चाहिँ धेरै मात्रामा आउँदो रहेछ अहिले तर है यहाँनिर सो याउ दिस इज द एन्ड पार्ट भनौँ न यहाँ चाहिँ यहाँदेखि चाहिँ अब देयर इज नो वे ऊ यहाँ तलसम्म छ होला कुद्दै जाउँ न कुद न कुद अझै स्पिड कुद न हालिदिन्छु म भ्लगमा सो गाइज दिस प्लेस इज रियली अमेजिङ है हामीलाई चाहिँ यस्तो मजा आइरहेको छ है दो हामी दुईजना मात्रै छौँ तर वी रियली इन्जोइङ द भाइब हियर है सो यहाँदेखि देख्नु सक्नुहुन्छ सौरेनीको बाटोहरू हेर त ओ यो तल देख्दै हेर न यता यता साइड इट्स रियली नाइस गाइज टुरिस्टहरू आएको छ यहाँ त हामी कहाँबाट टाढोबाट आएको छौँ है सो दिस प्लेस इज जस्ट अमेजिङ है घाम लागेको भए झन् यस्तो डरलाग्दो दामी देख्थ्यो यहाँनिर तर पनि वी आर रियली इन्जोइङ द भाइब हियर अब हामी यहाँबाट निस्केको है सो अब चाहिँ हामी अघिकै बाटो जानुपर्ने छ हामी एकछिनमा माथि गएर अब मजा आइहाल्छ फोटोज भिडियोजहरू भइगयो सो त्यो So guys, अब चाहिँ we are returning from here के अरे भन न के भन्दै थियो स्पेशली तातो भयो क्या तातो माथि त यस्तो जाडो थियो र हामी यस्तो मोटो मोटो ज्याकेट्सहरू लगाएर आएको थियो तर यहाँ चाहिँ एकदमै वार्म देख्न सक्नुहुन्छ वरिपरि घाम यस यो ओह्रालो बाटो चाहिँ हिँडेर जानुपर्ने छ है गाइज अब हामी यही ओह्रालो उकालो हाम्रो प्लास्टिकहरू सबै बोकेर तल गार्बेज गर्ने है मैलाहरू नफ्याँकेको बिकज यस्तो राम्रो गुड प्लेस छ यहाँनिर है कसरी हामी लिटर गर्नु सक्छौँ हो सो त्यो प्लास्टिक्सहरू सबै गएर चाहिँ तल फ्याँक्ने सो अब चाहिँ यो बाटो जाँदैछौँ हामी गाइस बाटो चाहिँ जानुपर्ने छ हामी अब गाइस यो रोडबाट चाहिँ जानुपर्ने हुन्छ हामी हेर्न सक्नुहुन्छ मान्छेहरू स्टिल आउँदैछ यहाँ भाइ बहिनीहरू सानो सानोहरू हाम्रो स्कुटी चाहिँ ऊ तल राखेको छ मैले यो चाहिँ ड्राई भइसकेको छ है यो माथिबाट चाहिँ ओह्रालो झरेको यस्तो डरलाग्दो डिफिकल्ट भयो सो हाउ इज द एक्सपिरियन्स माथिबाट तल झर्नु
खुट्टाहरूको हालत भएन अरे बिचराको जुत्ताको गाइज आइम स्वेटिङ लाइक हेल हुन्छ नि यस्तो रह्दो गरम भयो त्यहाँ माथिदेखि यहाँ आउनु पर्ने चाहिँ प्राण जाँदो रहेछ पहिला पनि आएको इट्स भेरी मच डिफिकल्ट स्पेसली गर्ल्सहरू चाहिँ के अरे सुजहरू चाहिँ अलिकति सुविधा सुजहरू लगाएर आउनुपर्छ है कम्फर्टेबलहरू हिल्सहरूमा चाहिँ सक्दैन गाइज त्यो दुईजना मान्छेलाई पनि हेर्नुहोस् त्यहाँनिर कस्तो साह्रो परिरहेछ टुरिस्टहरू रहेछ जुत्ताको हालत सो बाई गाइज अन्त भेटौँ अब है आज के हुन्छ अझै गाइज हामी चाहिँ यहाँ समोसा खानु आएको थिएँ तर समोसा चाहिँ छैन रहेछ माथिबाट यहाँ तलसम्म आएको थियो तपाईँलाई थाहा छ होला यो मन्जु फाटकको चाहिँ यता यो के भन्छ यो जग्गालाई के भन्छ दादा 10 नम्बर है मन्जु फाटक भनौँ न मन्जु फाटक रोडमै छ नि यहाँनिर हामी पाउँथ्यो समोसा खानु आएको त छैन रहेछ सो अब हामी चिया पिउने अन्त जाने है गाइज सो आजको दिन कस्तो भयो त मजा कति त सोधिसकेँ फेरि पनि सोधेको माथि चाहिँ कस्तो डरलाग्दो टेम्परेचर थियो त्यो जुन चाहिँ हामी त्यो के अरे त्यो जग्गाको नाम हौ बेकम डाँडा है बेकम डाँडामा चाहिँ टेम्परेचर यस्तो डरलाग्दो थियो यस्तो गरम थियो त्यहाँनिर ज्याकेटहरू डल्लै खोल्नु परेको तर यो क्या बाइक स्कुटीमा यहाँ तल चाहिँ चिसो रहेछ अझ मिरिक झन् चिसो होला है त आज हामीलाई मजा आयो है सो हामी यहाँनिर एकछिन चियाहरू पिउने त्यहाँ चाहिँ जाने सो आजको फोटोजहरू राम्रो मार्क्स छ इन्स्टाग्राममा चेक इट आउट गर्नुहोस् होला है हाम्रो पेजहरूमा ए त्यो उयो दोकान चाहिँ यो ओह्रालो जाने सिलगढी जाने है यताबाट चाहिँ मन्जु फाटक जाने यहाँनिर हो तपाईँहरू चिनिरहेको न यहाँ चाहिँ दामी दामी समोसाहरू पाउँछ सो यहाँ अङ्कलले बनाउनु हुँदो रहेछ समोसा अङ्कल हेलो भनिदिनुहोस् न यहाँ भ्लगमा अङ्कलको स्पेसल रेसिपी समोसा पाक्दै रहेछ हेलो भनिदिनुहोस् अङ्कल हुन्छ नेक्स्ट टाइम आउँछौँ नि ल फेरि ओके गाइस हजुर होइन ढिलो भइसक्यो नि त कि फेरि माथि पुग्नुपर्छ नि त हुन्छ बाई बाई टाइम लाग्ने रहेछ नि त आगो भर्खर फुक्दै रहेछ सो यहाँको समोसा चाहिँ दामी हुन्छ सो गाइज बाई बाई अब चाहिँ हामी नेक्स्ट टपिक चाहिँ माथि कता अरे भ्यू पोइन्टमा भेट्नेछौँ है हामी सो बाई बाई अङ्कलको चाहिँ यहाँनिर एकदम दामी दामी समोसा पाउँछ है अङ्कल भनिदिनुहोस् न यहाँ समोसाको विषयमा अलिकति अन्त घरकै होममेड रेसिपी है अङ्कल के हालेर बनाउनुहुन्छ हजुर हजुर योसँग स्पेसल तपाईँहरूले उयो के अरे चटनी त कुन चाहिँ सर्भ गर्नुहुन्छ सिल्टिमपुरको है दामी लाग्छ किनभने प्रायः सिलगढी जानेहरू चाहिँ यहाँ रोकेर चाहिँ अङ्कलकोमा आउँदो रहेछ नि त है सो हुन्छ हामी प्याकिङ गरेर लान्छौँ नि त ल समोसा तपाईँको हुन्छ हुन्छ अङ्कल बनाउनु रहेछ आगोमै बनाउनुहुन्छ है अङ्कल तपाईँले प्रायः यहाँ बनाउनु भयो भने दिनमा त कति पिसेसहरू बेच्नुहुन्छ ₹350 है 10 रुपिस गोटा है रिजनेबल छ प्लस राम्रो पनि हुन्छ हेल दामी बनाउनुहुन्छ तपाईँहरूको घर चाहिँ कता हो ए माथि बस्छ यहाँ चाहिँ दोकान थाप्नु भएको ए हजुर हुन्छ गाइज अब समोसा पाक्नु एकछिन टाइम लाग्ने रहेछ हो सो हामी एकछिन यहाँनिर तल मन्जु पार्कसम्म जाने हिँडेर भन्दा कस्तो सुत्छ है हिँडेर त्यो मन्जु पार्कसम्म सो यो ओह्रालो चाहिँ तपाईँहरूको मन्जु पार्कहरू पुग्छ है सो हामी एकछिन यहाँसम्म चाहिँ आएको यहाँबाट भ्यू हेरौँ न त है कस्तो देख्दैछ यहाँ टुरिस्ट लाज घुमाउनु लेख्छ नि त मैले आज धेरै दिन बाद यहाँ घुम्न आएको छ यहाँबाट हेरौँ न के हुन्छ हेर्दा के हुँदैन होला त यहाँबाट तलको भ्यूहरू देख्नु सक्नुहुन्छ तपाईँहरूले वाउ यहाँबाट चाहिँ देख्नु सक्नुहुन्छ मन्जु पार्कहरू अझै यहाँनिर दिन क्लियर छैन है सनी कस्तो लाग्यो तिमीलाई त्यो हो मन्जु पार्क उयो तल तर आजकल मान्छेहरू त्यति जाँदैन नि आजकल आउनु यता सो वाउ दामी देख्यो यहाँबाट हेरौँ न आउनु सो आजको भ्लग तपाईँहरूलाई मनपर्छ होला है आज यस्तै भयो हामी एकछिन घुमघाम डुलडाल है घुमघाम सो अब त स्कुल्सहरू पनि लाग्नु आँटिसक्यो हो हाम्रो भेकेसन अब विन्टर भेकेसन पनि तुर्न आँट्यो जतिजना पनि नयाँ हेर्नुहुँदैछ अब तपाईँहरूले सोच्नुहुँदैछ यिनीहरू त स्कुलको स्टुडेन्टहरू पो हो कि भनेर सोच्नुहुँदैछ तर त्यो होइन हामी चाहिँ स्कुलको टिचर्सहरू हो है सो अब स्कुल्सहरू पनि लाग्नु आँट्यो हाम्रो है सो एन्ड अब विन्टर भेकेसन इज एन्ड है सो अहिले चाहिँ अब हामी त्यही हो अब स्कुल लाग्नुभन्दा अगाडि चाहिँ उसको र मेरो घर चाहिँ छेउछेउ हो सो आज हामी भेटेको सो या
गरेको चाहिँ मन्जु पार्क है, मन्जु पार्क। बाई बाई, हेर्नुहोस् ल भ्लग। बाई बाई। इन्तजार चाहिँ गरेकै हो है, के भनौँ समस्या है। सो यस्तो छ है। अब चाहिँ हामी आएर त्यो पाक्दै गरेको देख्दा पर्खिनै मन लाग्यो नि त है। हामीलाई भन्दा पनि अब घरतिर है यसो। उकालोको भाइ चाहिँ फेरि आप्पाले त खाँदैन, चनीको मम्मीलाई पनि पठाइदिएको है। सो आन्टी समोसा पठाइदिएको छु, खानुहोस् होला। मिठो मानी है, तपाईँलाई मनपर्छ होला यहाँको समोसा। यहाँको त अचारले मिठो हुन्छ हौ। अघि अङ्कलले भनिहाल्नु भयो, अचार चाहिँ टिम्बुरको बनाउनुहुन्छ, टिम्बुरको अचार। टिम्बुरको अचार इज जस्ट वाउ वाउ, जस्ट टेस्टिङ लाइक अ वाउ। अब चाहिँ टेस्टिङ मिनट्स भयो होला अब होइन। सो यसरी नै आजको दिनहरू चाहिँ हाम्रो अन्त भयो है। माथि चिङलिङ त पुगिसकेको हुन्थ्यौँ, केही छैन, छिटछिटो हिँड्छौँ है। काम केही छैन, तर काम चाहिँ केही छैन भने पनि हजुरको चाहिँ छैन होला। मेरो त घरमा गएर आज मोमो बनाउनु केही छैन, बनाइदिइहाल्छु चिकन। आज धेरै जाडो भयो भनेर हौ मैले आप्पालाई किमा ल्याइराख्नु भनेको छु कि ल्याउनुहुन्छ ल। सो bye guys, thank you so much for watching today's vlog है। आजको भ्लग तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। तिमीले भनिदेऊ न अन्त। लाइक शेयर एन्ड सब्सक्राइब। मरिएर भन्यो उसले, भन्नु युटर्न भ्लग भन न। युटर्न भ्लग हाम्रो कतिजना चाहिँ शेयर एन्ड सब्सक्राइब। कतिजना चाहिँ हाम्रो ब्युटिफुल मिसलाई हेर्नुको लागि एकदम उयो भइराख्नुहुन्छ यहाँ छ अब। सो बाई बाई गाइस, बाई बाई। लिरिक्स चाहिँ बिर्स्यो।